नमस्कार, म जगदीश खरेल। संघीय संसदको पछिल्लो एक वर्ष पुरा भएको छ। यो बीचमा संसदले धेरै कानुनहरू बनाउनु पर्ने थियो, त्यसमा संसदले सफलता हात पारेको देखिन्छ। यद्यपि कतिपय जनचासोका विषयहरू, जनताका सवालहरूमा भने संसदमा त्यो रूपमा सुनवाई हुन सकेन भनेर टिप्पणी पनि भएको छ। समग्रमा संघीय संसदको एक वर्ष कस्तो रह्यो त? आज हामी हट सिटमा कुराकानी गर्नेछौँ प्रतिनिधि सभाका सम्माननीय सभामुख कृष्ण बहादुर महारासँग। सभामुखज्यू स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? सन्चै छु। यो दौरा सुरुवाल लगाउन कतिको सहज भइरहेछ? होइन, मलाई चाहिँ यो मेरो मैले चाहिँ धेरै समय लाइनँ, तर मेरो पुर्खोले ड्रेस नै हो। त्यस कारणले मेरो बारले, मेरो बाजेले सानो छँदाखेरि मैले पनि लगाइरहेको हुनाले मैले त्यस्तो असहज महसुस गरेको छैन। त्यस कारण अहिले त अब सभामुख पदमा भइसकेपछि मैले यो प्रयोग गरिरहेको छु, त्यसले मैले धेरै असहजको रूपमा थानेकै छैन। अहिले सजिलै भइरहेछ, सजिलै हुन्छ है। सङ्घीय संसदले एक वर्ष पुरा गरेको छ, सभामुखको रूपमा चाहिँ नि यो भूमिका तपाईँले पहिलोचोटि निर्वाह गर्नुभयो। यद्यपि महत्त्वपूर्ण पदहरूमा 62-63 जनआन्दोलन पछिदेखि नै पनि महत्त्वपूर्ण पदहरूमा रहेर अनुभव हासिल गरिसक्नु भएको छ तपाईँले, यद्यपि सभामुखको रूपमा चाहिँ पहिलो अनुभव कस्तो रह्यो तपाईँको सभामुखको हिसाबले पहिलो अनुभव चाहिँ? अब यो एक वर्ष मैले सभामुखको रूपमा निर्वाचित भएर यो पद बहाली गरेको झन्डै एक वर्ष पुग्दैछ। अरूले हेर्ने दृष्टिकोणमा मलाई राजनैतिक हिजो एउटा पार्टीको रूपमा देख्छन् होला, तर म चाहिँ त्यस्तो सामान्यतया पार्टी एउटा पार्टीमा रहँदा पनि, र फेरि पछिल्लो तपाईँलाई थाहा छ मेरो विगतका कुरा, मैले राज्य सत्तासँग वार्ता सम्वादमा भूमिका खेल्दा पनि मैले सन्तुलनकारी भूमिका नै रहेको छ, र सभामुख पद त्यस्तो पद हो जसले सन्तुलनकारी भूमिका नै खेल्छ। त्यस कारणले त्यहाँ गएर म कुनै एउटा विशेष पार्टीको प्रतिनिधिका रूपमा होइन कि सबै पार्टीको साझा व्यक्तिको रूपमा भूमिका खेलिरहेको छु भन्ने मलाई लागेको छ। अब सङ्घीय संसदको एक वर्षको अवधि चाहिँ कस्तो रह्यो, प्रतिनिधि सभाबाट के गर्न सकियो भन्ने लाग्छ आम जनतालाई भन्नु पऱ्यो भने? अब होइन, थुप्रै कामहरू अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने, जनताप्रति उत्तरदायी हुनुपर्ने कुरामा चाहिँ काम त अझै बाँकी नै छन्। तैपनि एक वर्षको अवधिमा यो काम चाहिँ हामीले गर्यौँ है संसदबाट भन्नु पऱ्यो भने? तर हामीले जस्तो यो तिनवटा अधिवेशनको मैले कुरा गरेँ, तिनवटा अधिवेशनमा आधारभूत रूपमा गर्नुपर्ने भूमिका, प्रतिनिधि सभाले निर्वाह गर्नुपर्ने भूमिका, कानुन बनाउने कुरामा, सरकारलाई केही निर्देशन गर्ने कुराहरूमा, र सरकारले रेस्पोन्सिबल भएर प्रस्तुत हुने कुरामा, आधारभूत कुरामा म अहिले के भनिरहेको छु भने सबै सम्पूर्ण रूपले म अझै भन्दैन, तर आधारभूत रूपमा हामीले सफलतापूर्वक भूमिका निर्वाह गरेका छौँ। कानुनहरू चाहिँ धेरै बनाइयो, कानुनहरू अनि मैले भने नि आधारभूत कानुनहरू सबै बनाएका छन् जो गर्नुपर्ने काम, तर चाहिएको अलिक धेरै छ, चाहिएको चाहिँ बिचमा 200 कानुन जति बने करिब? होइन, 200 अहिले चाहिँ पहिलो अधिवेशन कस्तो रह्यो म तपाईँलाई त्यो बताउँ। पहिलो अधिवेशन उद्घाटन जस्तै भयो, उद्घाटन सत्र जस्तै। दोस्रो अधिवेशन बजेट र नीति तथा कार्यक्रममा केन्द्रित भयो, र त्यहाँ हामीले 16 मौलिक हकसँग सम्बन्धित कानुन बनाउनु पर्ने जुन कानुन थियो त्यसमा केन्द्रित भयौँ। तेस्रो अधिवेशन वास्तवमा कानुनका दृष्टिकोणले 165 कानुन अहिले पास भइसकेका छन्, राष्ट्रपतिबाट त्यसको चाहिँ प्रमाणीकरण पनि भइसक्यो। त्यो कानुन बाहेक हामीले 5-10 कानुन अरू पनि पास गरेका छौँ। तर जस्तो उदाहरणको लागि स्थानीय तह संविधानले प्रदत्त गरेका कतिपय सूची अधिकारका सूचीहरूमा आधारित भएका कानुनहरू बन्न बाँकी छन्। अब कानुन बन्ने प्रक्रिया कस्तो हुन्छ भने विधेयक प्रस्तुत सरकारले गर्नुपर्छ, यहाँ छलफल हुन्छ, सरकारबाटै नआएपछि हामीले छलफल गर्ने कुरा भएन। त्यस कारणले हामीले सरकारले छिटोभन्दा छिटो जति सकिन्छ कानुन ल्याउने कुरा भनी नै राखेका छौँ। कतिपय आएका छन्, कतिपय आउन बाँकी नै छ, अझै पनि झन्डै 70 कानुन बाँकी छन्। त्यो अब किनभने नयाँ संविधान बनिसकेपछि नयाँ संविधान अनुकूल बन्नु पर्ने, एकदम संविधानबाट निस्किउने खालका त 165 पासै भए, तर त्यो अनुकूल हुनु पऱ्यो नि कतिपय,
स्थानीय निकाय प्रदेशहरूलाई चाहिने यस्ता कानुनहरू छिटोभन्दा छिटो बन्नुपर्छ र संविधान अनुकूल हुन्छ। त्यस्ता कतिपय कानुन अझ बाँकी छन्, सबै बनिसक्यो भन्ने होइन, तर आधारभूत रूपले बाधा पर्ने खालको सबै सिद्ध्या छ। तर जुन रूपमा गहन रूपले छलफल गर्नुपर्थ्यो कानुन बनाउने क्रममा, त्यो चाहिँ भएन भन्ने आलोचना चाहिँ संसदप्रति रहिरह्यो, त्यो मलाई त्यस्तो लाग्दैन। हतार हतारमा छिटो छिटो कानुन बनाउने काम भयो, जसले गर्दाखेरि होइन एउटा दुईवटा म तपाईँलाई उदाहरण मात्र दिन्छु। अस्ति यो कर्मचारी समाजनलाई दुई दिन मात्रै दुई तिन दिन मात्रै हामीले समितिमा पठायौँ, किनभने 10 गते पास गर्नुपर्ने स्थिति थियो। सरकारले जति छिटो ल्यायो त्यति समय प्राप्त हुन्छ, अन्तिम अन्तिममा ल्याएपछि हतार त हुन्छ नै, पास गर्नुपर्ने डेट चाहिँ डेडलाइन हुन्छ। त्यस कारणले समयमै सरकारले भनेको छ, यसमा सरकारले समयमै कमसे कम एउटा विधेयक पास गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधिसभा दुईवटा सभा लाएर झन्डै डेढ महिना लाग्छ, डेढ महिना पर्याप्त समय दिने हो। तर तिनवटा अधिवेशन भइराख्दाखेरि जुन रूपमा जति संसदको बैठकहरू बस्नुपर्थ्यो त्यति धेरै पनि त बसेन नि, होइन? किनभने यो एक वर्ष फागुनसम्ममा त धेरै कानुन बनाइसक्नुपर्ने थियो संविधानले भनेको। मैले भनिसकेँ तपाईँलाई, यसमा चाहिँ विधेयक जति छिटो आउँछ त्यति, एक महिना अगाडि विधेयक आयो भने एक महिना अगाडि नै छलफल सुरु हुन्छ। विधेयक सरकारलाई ल्याउन सभामुखको रूपमा तपाईँको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ। मैले बिल्कुल चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई, सरकारका सचिव मुख्य सचिवहरूलाई तुरुन्तै ताकेता गरेर छिटोभन्दा छिटो ल्याउने भन्दै राखेको छु, तर उहाँहरूले केही आवश्यक जस्तो यो 165 आयो टाइममा, यो एकदमै खुसी लाग्यो, त्यसको पर्याप्त छलफल पनि भयो। अब तपाईँलाई कति छलफल कुरा गर्नुहुन्छ भने, जस्तो एउटा विधेयक छ, होइन पर्याप्त छलफल त सम्माननीय सभामुखज्यू, पर्याप्त छलफल त यहाँले भन्नुभयो, तर तपाईँको नियमावलीमै, संसदको नियमावलीमै कानुन अनुसार पनि राय सुझाव सङ्कलन गर्नको लागि जनतामा पठाउनु पर्छ त्यो भनिएको छ, त्यो कतिमा गरियो र त्यसो हुँदैन? त्यसो हुँदैन, हाम्रो तपाईँलाई यदि यसमा संविधान त भन्नुहुन्छ भने हामीले समितिमा पठाउँछौँ, समितिले कम्तीमा एक हप्ता समय लिन्छ, समितिले आवश्यक सरकारवालासित सम्पर्क गर्छ, गरि नै रहेछ, यहीँ बोलाउँछ, जनता कहाँ पठाउने यहाँबाट हुँदैन, जनता कहाँ पठाउने आवश्यक सरकारवालासित एक चरण सरकार आफैले गर्छ। विधेयक बनाउने बेलामा विधेयक प्रस्तुत भइसकेपछि समितिले सरकारवालालाई यहाँ बोलाउँछ समितिमा, त्यति हुन्छ, जनतामा जाने चाहिँ हुँदैन। यहाँबाट जनताको प्रतिनिधि यहाँको सुझाव लिने भन्ने त हुन्छ नि, होइन र? जनताको प्रतिनिधि त प्रतिनिधि सभा भनेको जनताकै प्रतिनिधि हो, जनताबाट चुनेका प्रतिनिधि हुन्। जनताले अपनत्व कतिको लिन्छ भन्ने कुराहरू त महत्त्वपूर्ण हो नि, त्यो त सांसदहरूले जनताको कतिको अहिमत लिन्छन् त्यो उनको विषय हो। तपाईँलाई याद छ मुलुकी ऐन जुन जारी भयो नि, त्यो छुट्टै कुरा होइन, त्यो छुट्टै कुरा हो, त्यसैमा पनि त विवाद भयो, जनताले विरोध गरे, होइन? मैले तपाईँलाई सडक आन्दोलन भयो। मुलुकी ऐन के थियो भने, मुलुकी आचार संहिता मुलुकी ऐनसँग सम्बन्धित पास भएको एक वर्ष पहिले, घोषणा भएको अहिले, यति मात्रै हो। पास भएको त एक वर्ष पहिले नै थियो, पासै भएको, त्यो त पास जनता कम्तीमा जनताले अपनत्व त लिनु पर्यो नि त। म तपाईँलाई के भन्न चाहन्छु भने, प्रतिनिधि सभा भनेको जनताकै सर्वोच्च थलो हो, जनता सबै त आउन सक्दैन, जनताले आफ्ना चुनेका प्रतिनिधि पठाउँछन्, सबै सांसदहरू अथवा प्रतिनिधिहरू जनताप्रति उत्तरी भएर काम गर्छन् नि गर्दैनन् त्यो हेर्ने कुरा, तपाईँले भनेको कुरा सही त्यहाँ हो हेर्ने। त्यस कारण जनताका मतहरू, जनताका के छन्, अहिले मैले हेरेको चाहिँ, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, बिमा विधेयक छ, बिमासँग सम्बन्धित विधेयक, त्यो दोस्रो अधिवेशन त्यो पहिलोमा पेस भएको हो, अहिले पनि अझ पनि आएको छैन, यति धेरै छलफल भइरहेछ, यति धेरै छलफल चलिरहेछ। अब सङ्घीय कर्मचारी ऐनमा 193 संशोधन परेको छ, त्यसमा सरकारवालासित छलफल गर्न पर्याप्त र कम्पाइल मात्रै गर्न सकेको होइन अहिले, यति धेरै संशोधन, त्यस कारणले टाइम प्रशस्त मात्रामा हामीले समितिलाई दिएका छौँ, समितिमा छलफल पर्याप्त मात्रामा छ। केही जस्तो तपाईँले भने जस्तो केही कानुनहरू, जस्तो अस्ति कर्मचारी समाजनको बेलामा पहिलो संशोधन, पहिलो तेस्रो अधिवेशनको बेलामा यो मौलिक अन्तिम अन्तिममा आए, धेरै अन्तिममा आए, गर्नैपर्ने समय एकदमै यो टाइम लाइन चाहिँ एकदम छोटो भावनाले त्यहाँ हामीले छिटो छिटो नियम पनि निलम्बन गर्नुपर्ने स्थिति आयो। केही त्यस्ता हुनसक्छन्, तर आम रूपमा त्यस्तो हुँदैन, नियम निर्माण गरेर संसदमा पर्याप्त छलफल नभइकन अगाडि बढ्ने स्थिति सकेसम्म हामीले गर्दैनौँ।
पक्कै पनि यो एक वर्षको अवधि संसदले कानून बनाउने कुराहरुमा संसद सफलै भयो र कानूनहरु पनि आए कतिबेर कानून तपाईले भने जस्तै अब बाँकी पनि छन् बनाउनु पर्ने पनि छन् त्यो छ तर आम जनचासोका विषयहरु जनसरोकारका विषयहरु जनताका मुद्दाहरुको सन्दर्भमा चाहिँ संसद त्यति जवाफदेही जनताप्रति नभएको त्यति कुराहरु नउठेको संसदमा चर्चा बहस नभएको र संसदले इनिसिएसन नलिएको भन्ने टिप्पणीहरु पनि छ तपाई के भन्नुहुन्छ अब आंशिक रूपमा म त्यो होला तपाईले भने जस्तै टिप्पणी होला छ तर पुरै त्यस्तो जस लाग्दैन पहिलो र दोस्रो अधिवेशनमा तेस्रो र पहिलोमा त भएन दोस्रो र तेस्रो अधिवेशनमा एउटा सार्वजनिक महत्त्वको दुईटा सार्वजनिक महत्त्वको प्रस्ताव तेस्रोमा एउटा संकल्प प्रस्ताव अहिले हामीले दुईटा सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ अनि मन्त्रीसित प्रश्नोत्तरको सवाल जवाब त्यसकारण यसमा जनताका सवाल जवाब परेकै परेन भने अब सांसदहरूले कस्तो प्रश्न सोध्छन् भन्नेकोमा निर्भर गर्ने कुरा हो अहिले हिजो मात्रै तपाईँलाई भनौँ हिजो एउटा विषयमा छलफल भयो छाउट के अरे सुदूरपश्चिम र यो कर्णाली पासमा भएको महिला छाउपट्टी प्रथाको विषयमा भयो त्यो जनतासँग सरोकार राख्ने विषय हो त्यसमा चाहिँ 21-22 सांसदले राख्नुभयो मन्त्रीले बोल्नुभयो यसभन्दा अगाडि हामीले तेस्रो अधिवेशनमा यो विकास बजेटसँग सम्बन्धित पहिले केन्द्रमा सञ्चालित भएका फेरि केन्द्रले चलाउने कि स्थानले चलाउने भन्ने जुन विवाद थियो त्यसमा मन्त्रीको धारणा माग भयो जरुरी छात्रमा छलफल भयो त्यो विषय पनि चल्यो त्यस्तै सिक्ते केही विषयमा सबै विषयमा भइसकेका छैनन् होला त्यो कुरा म स्वीकार गर्छु होइन जस्तो जनमानसमा उठेका कुराहरू चाहे निर्मला हत्या प्रकरणका कुराहरू हुन् अथवा डाक्टर गोविन्द केसीको प्रकरणका कुराहरू हुन् अरू अरू कुराहरू हुन् बसका सिन्डिकेटका अथवा सुनकाण्डका कुराहरू यी जति पनि कुराहरू जनमानसमा उठिएका थिए र सरकारप्रति जुन जनताको आक्रोश थियो त्यसलाई सरकारलाई संसदप्रति र जनताप्रति जवाबदेही बनाउने हिसाबमा सम्माननीय सभामुखज्यूले भूमिका कुन रूपमा खेल्नुभयो र संसदमा कुन रूपमा कुरा उठ्यो के भयो भन्ने कुराहरू त हामीले गर्ने कुरा के हो भने तपाईँले भने जस्तै विषयहरू संसदमा मान्य सदस्यले उठाउनु भएको छ निर्मला हत्याकाण्डको विषय होस् अथवा अरू सबै विषयहरूमा सांसदले उठाउनु भएको छ त्यसको रेस्पोन्स सरकारले कति गर्यो कति गरेन सरकारको कुरा हुन्छ सभामुखको हैसियतले मैले निर्देशन गर्ने ध्यानाकर्षण गर्ने कारण पटक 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 गरेको छु हिजो पनि मैले यो विशेष समयमा विषयहरूमा जुन रूपमा तपाईँले सरकारलाई जवाफदेही बनाउनु पर्थ्यो ध्यानाकर्षण गर्नु पर्थ्यो सभामुखको रूपमा त्यो गर्न सक्नुभयो र म एउटा उदाहरण दिन चाहन्छु केही समय अगाडि प्रमुख प्रतिपक्ष दलले दुईवटा अस्पतालको कुरा उठाथ्यो चर्को रूपमा यो तनहुँको श्वास प्रश्वास हस्पिटल र बाँकीको सिलसिलको र क्यान्सर हस्पिटल त्यसको विषयमा मैले उहाँहरूले प्रतिपक्षले अवरोध पनि गर्नुभयो मैले सरकारलाई तुरुन्तै यो विषयमा के हो सरकारलाई रेस्पोन्स गर्नु पऱ्यो भनेर निर्देशन गरेँ त्यो निर्देशन उहाँले मान्नु पनि भयो प्रतिपक्षहरूले मान्नु पनि भयो सरकारले दुई तिन दिनपछि त्यो निर्णय पनि गर्यो यो त रेस्पोन्स हो मैले सबै रेस्पोन्स भयो भने होइन मैले केही विषयहरू रेस्पोन्स भएको छन् केही सायद आम जनताले सम्माननीय सभामुखज्यूलाई सोध्छन् पनि होला सुनकाण्डको विषयमा के गर्नुभयो सिन्डिकेटको विषयमा संसदबाट तपाईँको भूमिका सभामुखको रूपमा कस्तो रह्यो निर्मला हत्या प्रकरणको सन्दर्भमा संसदको तर्फबाट भूमिकाहरू कस्तो रह्यो भूमिकाको विषयमा म तपाईँलाई भनिदिन्छु हामीले विचार अभिव्यक्तहरू गर्ने हो त्यसको रेस्पोन्स सरकारले गर्ने हो सरकारलाई हामीले निर्देशन गर्ने हो तुरुन्तै रेस्पोन्स गरेन कि गरे कि गरेन भन्ने कुरा सरकारको कुरा हो फेरि अब हामीले नै रेस्पोन्स गर्ने हामी त छलफल गर्ने उठाइदिने हो विषय उठाइदिने हो जनताका सरोकारका विषय तपाईँले उठा भन्नुभयो जस्तै सबै विषय सांसदहरूले उठाइदिने सरकारको ध्यान आकर्षण गर्ने र सभामुखले त्यसलाई ध्यान आकर्षणलाई कति कतिपय बेला निर्देशकै रूपमा कतिपय गम्भीर ध्यान आकर्षणमा गराइराख्ने यो कुरा हाम्रो तर्फबाट कुनै कमी भएको छैन उठेका हक तर रेस्पोन्स गर्ने तरिका हामीले होइन कार्यकारीको हैसियतले सरकारले गर्नुपर्ने हुन्छ त्यो सरकारको पनि मैले के देखाएको छु भने कतिपय गरेका छ तर सबै गरेका छ भन्ने मलाई लाग्दैन कतिपय गर्न बाँकी नै छ आज त्यस कारण सरकारले यस विषयमा अलिकति गम्भीर भएर सोध्नुपर्छ वास्तवमा जनताले प्रतिनिधिहरूले उठाएका कुराहरूलाई रेस्पोन्सिबल हुने कुरा सरकारले गम्भीर भएर सोच्नु नै पर्छ
तर कति पनि भएनन् भन्ने मैले थाल्दैन. शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका यी तिनवटै सार्वभौम छन्, यिनीहरूको शक्ति सन्तुलन अथवा चेक एन्ड ब्यालेन्स गर्ने हिसाबले यिनको आफ्नै महत्त्व छ भन्ने कुरा त पक्कै यहाँले महसुस गर्नु नै भएको छ. 48 सालदेखि यता दमन्ना ढुङ्गाना सभामुखलाई अलिकै छोड्ने हो भने तारानाथ राणाबाट हुँदै अब सुभाष नेमाङ हुँदै अथवा रामचन्द्र पौडेल अझ अगाडि त्यहाँदेखि रामचन्द्र पौडेलदेखि तपाईँसम्म आइपुग्दाखेरि पनि कतै न कतै नेपालको व्यवस्थापिका चाहिँ संसद चाहिँ कता कता कार्यपालिकाको छाया नै जस्तो बन्ने, त्यति प्रभावकारी नहुने, कार्यपालिका नै हावी हुने भन्ने जस्तो चाहिँ देखिन्छ. सम्माननीय सभामुखज्यू, तपाईँको कार्यकालमा, एक वर्षको कार्यकालमा कति अनुभूति गर्नुभयो यो कुराको? पहिलो कुरा यो तपाईँले भन्नुभयो शक्ति पृथकीकरण सिद्धान्त, यो हामीले अपनाएको सिद्धान्त हो, हामीले मानेको सिद्धान्त हो. तर मैले त्यो हेरेँ राम्रोसँग, हाम्रो संविधानमा कहीँ उल्लेख छैन. सिद्धान्त त हामीले अपनाएको चाहिँ हो. र अर्को कुरा के हो भने, दोस्रो कुरा कस्तो हो भने, यो शक्ति पृथकीकरण जस्तो न्यायपालिका, व्यवस्थापिका र कार्यकारीका एकअर्का अलग अलग बढी त हुन्, तर निषेध गर्ने बढी होइनन्. निषेधको रूपमा चाहिँ लिन हुँदैन. चेक एन्ड ब्यालेन्स हुन्छ, एकदम ठिक भन्नुभयो. चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ हुन्. अब संसदको भूमिकाको विषय कुरा गर्नुहुन्छ भने, संसद भनेको ऐन कानुन बनाउने प्रमुख थलो मात्रै होइन, सरकार बनाउने र सरकार भत्काउने पनि हो. हो र सरकारलाई करेक्सन गर्ने थलो पनि हो. करेक्सन गर्ने थलो पनि हो. तपाईँले चाहिँ करेक्सन गर्ने थलो, अहिले तपाईँले हामीले 16 समिति बनाएको छ. 16 समितिमा मन्त्रीहरू, सचिवहरू डेली उस स्पष्टीकरण दिन आइराख्नु भएको छ. र संसदका समितिहरूले, त्यो संसदै हो, मिनी पार्लियामेन्टै हो, हामीले अधिकार प्रत्यावर्तन गरेका छौँ. त्यो कतिपय बेला चाहिँ प्रधानमन्त्रीदेखि र मन्त्रीहरूले जवाब गरेर उत्तर पनि दिनुभएको छ. त्यस कारणले तपाईँलाई स्मरण गरौँ, तपाईँले मिनी पार्लियामेन्ट भन्नुभयो नि. संसदीय समितिहरूमा सरकारका प्रधानमन्त्री मन्त्रीलाई बोलाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, उहाँहरूले जवाब दिनुहुन्छ र निर्देशन पनि दिनुहुन्छ. तर ती निर्देशन कार्यान्वयन भएको देखिँदैन. हो, मैले तपाईँलाई प्रश्न गर्न खोजेको त्यही हो कि, मलाई प्रश्न गर्नुभयो त्यसमा सरकार दोषी कि संसद? संसदले गर्ने भूमिका त गर्यो. संसदलाई सरकारले किन टेरेन त? हो, व्यवस्थापिकालाई, कार्यपालिकाले किन टेरेन त? सरकारलाई सोध्ने कुरा प्रश्न मलाई होइन, तपाईँले सरकारलाई सोध्नु. तपाईँले आफ्नो हैसियत र सामर्थ्य व्यवस्थापिकाको रूपमा देखाउन सक्नु भएन कि? हामीले त्यो पनि त हुन्छ, हामीले त निर्देशन दिएका छौँ, हामीले गम्भीर ध्यान आकर्षण गराएको छौँ. ध्यान आकर्षण गर्ने बढी रेस्पोन्सिबल छ कि छैन भन्ने प्रश्न, त्यो त आम जनताले तपाईँले नै हेर्नु भएको छ. पक्कै पनि सम्माननीय. मैले तपाईँलाई के भन्छु, तपाईँको प्रश्नको उत्तर अझै एउटाको आएको छैन, शक्ति पृथकीकरणसँग सम्बन्धित कुरा. त्यसमा मेरो अनुभूतिमा हामीले सकेसम्म सरकारको छायाको रूपमा रह्यो भन्ने तपाईँको जुन प्रश्न छ, त्यो चाहिँ हुन नपाओस् भन्ने कुरामा मैले सभापतिहरूलाई अस्ति बोलाएर नै कुरा गरेँ. यही ठाउँमा, यही कोठामा हामी सरकारको विपक्षी होइन, तर सरकारलाई अब्जर्भ गरिराख्नुपर्छ, सरकारको काम कारबार निगरानी गरिराख्नुपर्छ, ठिक ट्र्याकमा जाओस्. सरकारको ट्र्याकमा छ कि छैन, सरकार अलिकति ट्र्याकभन्दा बाहिर जान खोज्छ, ट्र्याकमै जाओस्, कानुनसम्मत ढङ्गले काम गरोस् भन्ने कुरामा हामी सजग हुनुपर्छ भनेर सबै सभापतिहरूलाई भनेकै छु. र सांसदहरूले सभापति मार्फत सांसदहरूले पाउनु पनि भएको छ. त्यस कारण हामीले त्यहाँ सत्तापक्ष होस्, सत्तापक्षकाले पनि आलोचना गर्नुभएको छ कतिपय सरकारको काम कारबारमा. त्यस कारणले हाम्रो तर्फबाट सरकारले जे जे भन्यो त्यही मात्रै स्वीकार गरिया छ भन्ने होइन. कतै प्रधानमन्त्रीलाई यो त लाग्दैन कि अब व्यवस्थापिका संसद म अन्तर्गतै हो? त्यस्तो हुँदैन. तर यस्तो चाहिँ हुन्छ, फेरि तपाईँलाई के चाहिँ बुझ्नुहोस् भने, संसद भनेको सत्तापक्ष र प्रतिपक्ष मिलेर बनाएको हुन्छ, विधेयक पास गर्नु पऱ्यो, व्यापक छलफल हुन्छ, अन्तिममा अन्तिम निर्णय गर्नु पऱ्यो भने भोटिङ हुन्छ. भोटिङ बेलामा त्यो पार्टीको प्रतिनिधि पनि हुन्छ त्यहाँ. जस्तो हाम्रो प्रतिनिधि सभामा 4 प्रमुख पार्टीहरू, अरू साना दलका पार्टीहरू पनि छन्, सबै राजनीतिक पार्टीहरू भएको थलो हो त्यो. त्यसमा राजनीतिक पार्टीहरूको प्रभाव हुँदैन त्यहाँ भन्न हुँदैन. होइन, सिद्धान्त त सामान्यतया सामाननीय सभामुखज्यू, सरकार सत्ता पक्षले पक्कै पनि चलाउँछ होला, तर संसदमा बहुमत अल्पमत हुँदाहुँदै पनि संसदलाई चाहिँ प्रतिपक्षको थलो पनि भनिन्छ नि. प्रतिपक्ष त प्रतिपक्ष मात्र होइन, सत्ता पक्षको पनि थलो हो, दुवै सबैको थलो हो. त्यसमा त दुविधै रहेन. तर जहाँ संसदको बहुउपयोग चाहिँ प्रतिपक्षलाई अझ प्रभावकारी रूपमा गर्छ भनिन्छ र गर्न पाउनु पनि पर्छ भनिन्छ, त्यो
त्यो गर्ने कुरामा तपाईले आफ्नो भूमिका त 62 63 को वार्ता गर्नु भन्दा अगाडि देखि म सन्तुलित भूमिका निर्वाह गर्दै आएको व्यक्ति हुँ भनिराख्दाखेरि सभामुखको रूपमा चाहिँ तपाई कृष्ण बहादुर महरा सम्माननीय सभामुख तपाई प्रतिपक्षको पनि सत्ता पक्षको पनि सबैको सभामुख बन्न सक्नु भएको छ मलाई त्यस मतलब चाहिँ सबै पक्षलाई सन्तुलित रूपमा अगाडि बढाएर राखा छु भन्ने लागेछ मलाई म त्यसमा चाहिँ कन्फ्युज छैन कहिलेकाहीँ सत्ता पक्षको बढी कार्यकर्ता भएको जस्तो पनि देखियो भन्ने आरोप लाग्छ तपाईलाई कहिलेकाहीँ तर सत्ता पक्ष जस्तो कहिलेकाहीँ प्रतिपक्षले प्रति सत्ता पक्षले नि आरोप गरेछ बढी चाहिँ लिभरेज देश प्रतिपक्षलाई भन्ने पनि आरोप आउँछ त्यो त भइ नै रहन्छ त्यस्तो कुरालाई मैले चाहिँ कहिलेकाहीँ तपाईको भूमिकालाई प्रधानमन्त्रीले नजरअन्दाज गरेको जस्तो त लाग्दैन तपाईलाई अनि प्रधानमन्त्रीले एक तरिका उहाँले नजरअन्दाज गरे जस्तो पनि लाग्न सक्छ प्रमुख विपक्ष दलको नेतालाई पनि लाग्न सक्छ किनभने म प्रमुख प्रतिपक्ष दलको नेतासँग र प्रधानमन्त्रीसँग समन्दुरीमा बसेर काम गर्छु जस्तो केही दिन अगाडिकै कुरा चाहिँ जुन संसदमा चाहिँ प्रधानमन्त्रीले प्रश्नको जवाफ दिने भन्ने कार्यक्रम तय भएको थियो केरे कांग्रेसका चाहिँ नि माननीय सांसदहरूले नामै टिपाउनु भएको थियो तपाईले नि सम्भवतः प्रधानमन्त्रीलाई आग्रह गर्नुभएकाले पछि प्रधानमन्त्रीले भयो जवाफ दिन्न भन्ने खालको जवाफ दिएर हिँड्नु भएछ तपाईले त्यसमा रुलिङ तपाईले जवाफ दिनै पर्छ प्रधानमन्त्री भनेर भन्न सक्नु भएन संसद अवरुद्ध भयो भनेर अर्को चाहिँ आउनु भयो नि फेरि प्रधानमन्त्री त्यो पनि बिर्सिनु भएन प्रधानमन्त्रीले सुरुमा जवाफ दिनु भएन तर तपाईले जवाफ दिनुपर्छ भनेपछि जवाफ दिनु पनि आउनु भयो तर तपाईलाई त्यतिबेला प्रधानमन्त्रीले त नटेरेको हो नि उतिखेरको परिस्थिति परे होला उहाँको स्वास्थ्य स्थितिले उद्या होला त्यो त मानवीय स्वभावको कुरा हुन्छ तपाई त कृष्ण बहादुर महरा मात्र होइन नि त व्यवस्थापिका संसदको सम्माननीय सभामुख हो तपाईलाई म यो भन्छु तपाईले प्रश्नको उत्तर दिनै पर्छ भन्ने कुरा मैले भनेको कुरा पनि याद गर्नु होला उहाँले किन टेर्नु भएन त उहाँले नटेर्ने कुरा उहाँको कुरा हो उहाँले टेर्नु भयो पछिल्लो चाहिँ त आउनु भयो नि फेरि ल म दिन्छु भन्नु भयो नि त्यसैचोटि उहाँले केही कारणले सक्नु भएन होला त्यो त टेक्निकल कारण हुनसक्छ तर प्रधानमन्त्री जवाब दिनुभयो अरू चाहिँ त दिनुभयो नि संसदमा अहिले त्यो दिएको कुरालाई फेरि इन्कार गर्न हुँदैन त्यसलाई चाहिँ राम्रो मान्नु पनि पर्यो दिदी नदिएको भए अर्कै कुरा हुन्थ्यो दिनु त भयो फेरि विपक्षी दलका सांसदहरूले गुनासो पनि गर्नुपर्छ माननीय सभामुखप्रति हाम्रो सभामुख हुनु भएन सत्तारूढ दलको जस्तो मात्रै देखियो कतिपय बेला सत्ता पक्षले पनि हाम्रो सभामुखको रूपमा काम गर्नु भन्छन् त्यो त दोहोरो हुन्छ एउटा मात्रै हुँदैन प्रश्नोत्तरको कार्यक्रम त्यति प्रभावकारी चलाउन सक्नु भएन तपाईँले संसदमा होइन प्रधानमन्त्रीले दिने जवाफ अथवा मन्त्रीहरूले दिने जवाफ जुन एक महिनामा प्रधानमन्त्रीले जवाफ दिने भन्ने छ क्यारे हप्ता दिन कि 15 दिनमा कति मन्त्रीहरूले जवाफ दिनुपर्छ भन्ने छ क्यारे यस्तो छ त्यसलाई चाहिँ प्रभावकारी बनाउन सक्नु भएन अहिले त वास्तवमा तेस्रो अधिवेशनमा यो चाहिँ त्यति चल्दै चलेन वास्तवमा दोस्रोमा अलिक सुरु भएको छ यो सुरु नै वास्तवमा मैले पहिले एकदमै जोड गरेर यो प्रश्नोत्तर कार्यक्रम राख्नुपर्छ भनेर जोडै गरेर म आफैले जोड गरेर सुरु भएको छ अब कार्यसूचीको हेरफेर गर्दाखेरि कतिपय बेला डेली राख्न सकिएको छैन त्यो कुरा हो प्रत्येक बैठकको बेलामा प्रश्नोत्तर राख्न सकिएको छैन तर धेरै जसो मन्त्रीहरूले जवाब दिने क्रम सुरु भएको छ यो बिस्तारै अलिकति प्रभावकारी हुन्छ प्रश्नको प्रकृतिको आधारमा पनि हुन्छ मन्त्रीहरूले जवाब दिने मैले भनेको छु राष्ट्रिय महत्त्वका विषयहरू र सम्बन्धित मन्त्रालयका अलिक राष्ट्रिय महत्त्व अर्थ राख्ने विषयहरूमा भयो भने त्यसले प्रभावकारी जनाउँछ सानसाना विषयहरू त्यसमा प्रश्नकर्ताको भन्ने भूमिका हुन्छ तर मलाई के लागेको छ भने जिल्ला अधिवेशनहरू भन्दा यो अधिवेशन प्रश्नोत्तरको दृष्टिकोणले केही प्रगति गरेका छ 100% भयो भन्ने म ठान्दिनँ अझै हुन बाँकी छ तपाईँहरू सबैको सुझाव पनि चाहिन्छ तर हुँदैन भएको अधि गरी प्रश्नोत्तर कार्यक्रमलाई सुरु गरेका छन् त अब संविधान निर्माण गर्दा होस् अथवा त्यसपछिका विभिन्न राजनीतिक घटनाक्रमहरूमा जस्तो पक्ष विपक्ष काङ्ग्रेस कम्युनिस्ट अथवा सरकार विपक्ष यो पार्टीहरूलाई एउटा मिलाउने समन्वयकारी शक्ति पद व्यक्तिको रूपमा चाहिँ नि योभन्दा अगाडि पनि सभामुखलाई लिने गरिन्छ र एउटा समन्वयकारी भूमिका सबैलाई मिलाएर लाने एउटा चाहिँ राम्रो समन्वयकारी भूमिकाको रूपमा पछिल्लो समयमा सम्माननीय सभामुखज्यूले जस्तो अब कङ्ग्रेस सभापति शेरबहादुर देउता अथवा नेकपाका दुईटै अध्यक्षहरू अथवा अरू पार्टीका विभिन्न अध्यक्षहरूलाई राजनीतिक रूपमा पनि कतिपय अल्झिएका कानुनी रूपमा चाहिँ नभेट्ने नमिल्ने कुराहरूलाई पनि वार्ता सहमतिको माध्यमबाट अगाडि बढाउने कुराहरूमा त्यति भूमिका निर्वाह गरेको देखिएन तपाईँले अहिले त्यस्तो स्थिति छैन तपाईँले भने जस्तै सत्ता पक्ष र प्रतिपक्षको बिचमा
भयंकर ठूलो अन्तर्विरोध पैदा भएर समस्या एकदम गुजुल्ट्यो को स्थिति छ र हल गर्नुपर्ने स्थिति आइसकेको भन्ने चिकित्सा शिक्षा विधेयक पास गर्ने सन्दर्भमा पनि त तपाईले एक पटक पनि कांग्रेस सभापति देउबालाई अथवा नेकपाका अध्यक्षहरूलाई सँगै राखेर तपाईले भ्रम पर्यो म धेरै पटक देउबाजीसित भेटेर पनि कुराकानी गरेर पनि देउबाका अरू पक्षका साथीहरूसँग यहीँ बसेर पनि उपनेताहरूसँग बसालेर पनि अनि प्रमुख सचेतकको त्यो भन्दा दुवै पक्ष सबैलाई सँगै राखेको चाहिँ हामीलाई थाहा भएन त्यो थाहा नपाउनु त मेरो गल्ती होइन तर हामीले त्यस्तो कोसिस गर्यौँ कोसिस गर्यौँ टेलिफोनमा कुरा हुन्थ्यो रे सभामुखज्यूको भन्ने सुन्यो त्यो अब के हो टेलिफोनमा पनि हुन्थ्यो भेट पनि हुन्थ्यो र उहाँहरूले मान्छे आफै पनि कहिलेकाहीँ छलफलमा भाग लिनुहुन्थ्यो कतिपय मान्छे खडा हुनुहुन्थ्यो जस्तो विजयजीसित विजय र सुभाष नेवाङसँग यहीँ कुरा गरेँ उहाँ दुईवटा पार्टीका दुईवटा उपनेताहरू हुनुहुन्छ उहाँहरूले खटाएको मान्छेहरू हुनुहुन्छ त्यस्तै प्रमुख सचेतकहरू परिस्थिति शीर्षसम्म पुग्नुपर्ने स्थिति थिएन अहिले मैले त्यस्तो एकदमै अन्तर्विरोधको स्थिति पैदा भइसक्यो हल गर्नुपर्ने स्थिति आइसक्यो भन्ने थाहा तर तपाईँले भने एउटा कुरा सत्य हो त्यो सत्य के हो भने राष्ट्रिय राजनीतिमा ठुलै चाहिँ अन्तर्विरोध पैदा हुन खोज्यो भने मैले समन्वयकारी भूमिका खेल्नुपर्छ र त्यो खेल्ने दिन आइसक्यो र आउनु अब खेल्ने बेला भइसक्यो भन्ने मलाई लागेको छ अहिले सत्ता पक्षको मूलभूत ओरिएन्टेसन रचनात्मक आलोचनामै अगाडि बढिरहेछ ठिकै गइरहेछ उसको पनि सरकारले खचाउने काम भइरहेछ सरकारले पनि सबैमा भन्दैन सरकारले सांसदको प्रतिपरिषदले उठाएका प्रश्नहरूलाई पहिलेभन्दा रेस्पोन्स अलिकति गर्दै गएको छ सबै गऱ्यो भन्ने भन्दैन अहिले कतिपय कुराहरूलाई उसले सम्बोधन गर्दै पनि गएको छ त्यस कारणले अहिले एकदमै राष्ट्रिय स्तरमा ठुलो समस्या पैदा भएको पहिले थियो नि द्वन्द्वको स्थिति राज्य र प्रतिपक्षको बिचमा विद्रोहीको पक्षमा त्यस्तो स्थिति होइन अहिले त्यस्तो खालको समन्वयकारी भूमिका खेल्ने बेला आइसक्यो भन्ने लाग्दैन सकेसम्म नआओस् त्यस्तो सत्तापक्ष र प्रतिपक्ष मिलेर काम गरेर अगाडि बढ्यो भने त राम्रो कुरा हो त्यस कारण मैले भूमिका पाइनँ भनेर चाहिँ मैले चाहिँ आत्तेको चाहिँ होइन तर त्यस्तो स्थिति तपाईँले भने जस्तो स्थिति आइसक्यो र भूमिका खेल्ने बेला भइसकेको छ भन्ने चाहिँ मलाई लाग्दैन अहिले अब सम्माननीय सभामुखज्यू संसदको अब आगामी दिनहरू कसरी अगाडि बढ्छन् संसदले के गर्छ संसदलाई प्रभावकारी बनाउनको लागि तपाईँको भूमिकाहरू के हुन्छ अनि मैले चाहिँ अब मुख्यतः चाहिँ यो सरकार र सांसदको बिचमा असाध्य जीवन्त अन्तर्क्रिया होस् भन्ने चाहेको छु यो औपचारिकता मात्रैमा सीमित भयो कि जस्तो लागेको छ मेरो समीक्षा हेर्दाखेरि यो नियम कानुन र नियमावलीमा आधारित भएर असाध्यै औपचारिकता मात्रै सीमित हुन गयो कि त्यस्तो नहोस् अब सरकार र प्रति के अरे सांसदहरूको बिचमा जनताको प्रतिनिधिको बिचमा जीवन्त छलफल होस् त्यो जीवन्त छलफलको केही उपाय निकाल्न सकिन्छ कि भन्ने मैले अलिक खोजेँ जस्तो मुख्यतः कस्तो देखिन्छ भने यो विकास निर्माणमा बढी देखिन्छ अरूभन्दा विकास निर्माणमा अब सांसदहरूले जनप्रतिनिधिहरूले मन्त्रीहरू अथवा सरकारबाट बढी रेस्पोन्सिबल बढी जवाब खोज्छन् र त्यसको एड्रेस सरकारले गर्ने वातावरण बन्यो र भने अन्तर्क्रिया राम्रो जीवन्त भयो भने संसद प्रभावकारी हुन्छ र सांसदले उठाएका प्रश्नहरू सरकारले जवाब दिनुपर्छ जवाब नदिएर चुप लगाएर बस्यो भने त्यो चाहिँ सरकार उत्तरदायी हुँदैन अहिले चाहिँ समितिहरूमा धेरै चाहिँ कस्तो देखिन्छ भने मन्त्रीहरू सचिवहरू त्यति रेस्पोन्सिबल भएनन् भन्ने देखिन्छ तर पछिल्लोचोटि अलिकति सुधार आएको देखाएको छु त्यतिले मात्रै पुग्दैन मेरो विचारमा आगामी दिनमा अझ जीवन्त कसरी बनाउने भन्ने विषयमा सोचिरहेको छु अझ यसलाई दोहोऱ्याएर सोधेँ आम जनतालाई तपाईँले भन्नुपर्दाखेरि यतिखेर जनता जनजीविकाका सवालहरूमा जुन जुन कुराहरू उठिरहेका छन् अब पक्कै पनि संसदले गर्ने होइन तर सरकारलाई जवाफदेही बनाउने कुराहरूमा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो अहिले पनि भनौँ माननीय सभामुखज्यूलाई वाइट बडी प्रकरण छ सुनकाण्डको कुरा छ सिन्डिकेटका कुराहरू थिए अथवा निर्मला हत्या प्रकरणका यो वर्ष बल्झेका कुराहरू आगामी दिनमा पनि यस्ता कयौँ अनेकन घटना र कुराहरू आउलान् तर यी कुराहरूलाई चाहिँ संसदमा सरकारलाई उभ्याएर जवाफदेही बनाएर कार्यान्वयन गर्नको लागि काम गर्नको लागि र जवाफदेही बन्न बाध्य हुने हिसाबमा सम्माननीय सभामुखज्यूको भूमिका के हुन्छ जनतालाई सजिलोसँग बुझाएर मैले एकदम तपाईँलाई भन्छु पहिलो कुरा चाहिँ जनताका सरकारसँग सम्बन्धित सम्पूर्ण विषयहरू तत्कालीन घटेका घटनादेखि लिएर सरकारका सम्पूर्ण विषयहरू आफ्ना प्रतिनिधि मार्फत संसदमा पुर्याउनुहोस्
मेरो त्यो हुन्छ पुराउनु संसद पुराउनु भए पनि छ कुनै घटना घटे तुरुन्तै अस्ति दार्जुलामा एउटा ठुलो दुर्घटना भयो दार्जुलाका दुईजना सांसदले विशेष समय लिएर बोल्नुभयो त्यो बोलेको कुरालाई रेस्पोन्स गर्नु पऱ्यो सरकारले सरकारलाई निर्देशनमा दिएछ अब दोस्रो कुरा मैले अहिले भने पनि तपाईँले भने जस्तै सरकार बढी रेस्पोन्सिबल हुनुपर्छ संसदले उठाएको कुरा भनेको सार्वजनिक जनताले उठाएको कुरा हो जनताप्रति उत्तरदायी सरकार हुने कुरा हो सरकारले जति रेस्पोन्स मैले भने नि पहिले त अलिक कमै थियो अलिपछि अलिकति बढाए जस्तो देखिन्छ यसलाई अलिक बढाएर पूर्णता दिने भाषा संसदले उठाएको कुरा सरकारले पुरै जवाबदेही भएर काम गरोस् भन्ने कुरामा मैले सक्रियतापूर्वक भूमिका खेल्छु अब करिब चार वर्षको अवधि छ यो अहिलेको मेरो चाहिँ कार्ययोजना सभामुखको रूपमा यो छ है संसदलाई प्रभावकारी बनाउने अथवा टेक्नोलोजी इक्विपमेन्ट अथवा अरू हिसाबले व्यवस्थापनको हिसाबले अझ तपाईँले अघि नै पनि भन्नुभयो सांसद र जाने मन्त्री सरकार बिचको संवाद अझ जीवन्त बनाउने यस्ता खालका योजनाहरू म यो बनाउँदैछु र कार्यान्वयन यस्तो यसरी गर्दैछु भन्ने केही छ होइन म दोस्रो पहिलो एउटा उठाउनु नि टेक्निकली इक्विप पार्नेलाई अलिकति आधुनिकरण गर्ने सचिवालयलाई पनि जस्तो जस्तो भन्ने यो मामिलामा त धेरै पछाडि नै छ यसलाई हामीले सुधार गर्नुपर्ने नै छ हामी त्यसलाई सोचिरहेका छौँ त्योभन्दा ठुलो कुरा मुख्य कुरा भनेको के हो भने दुईवटा कुरा हुन् दुईवटा कुरा एउटा कुरा चाहिँ जनताका सबै आवाजहरू केन्द्रित हुन् कुनै पनि नदबोस् कुनै पनि बाँकी नरहोस् संसदमा भएका पार्टीहरूभन्दा बाहिरका पार्टीका पनि आवाज आएर के फरक पर्दैन आवाज केन्द्रित होस् र केन्द्रित मात्रै हुने होइन त्यसप्रति सरकार रेस्पोन्सिबल होस् यो दुईवटा कुरालाई अझ प्रभावकारी अहिलेसम्म जति भएको छ त्योभन्दा त्यति पुगे होइन त्योभन्दा अझै प्रभावकारी बनाउने खास गरेर अझ मैले भनि नै सकेँ सांसद र सरकारको बिचमा जीवन्त सम्पर्क गर्न सकियो भने सम्बन्ध बनाउन सकियो भने तपाईँले भने प्रश्नको उत्तर हुनसक्छ रेशम चौधरीलाई सांसदको शपथ खुवाउनु भयो नखुवाएको भए हुने रहेछ भन्ने त लागेको छैन होइन शपथ खुवाउने बित्तिकै सांसद हुने बित्तिकै अपराध घोषणा भइसकेपछि अपराध के अरे एउटा चाहिँ अभियुक्त घोषणा गर्ने एउटा अपराधै घोषणा गर्ने यो दुईवटा न्यायपालिकाले गरेअनुसारै हुन्छ जस्तो अहिले उहाँ चाहिँ सांसद हुनुहुन्थ्यो सांसद भएर शपथ लिनुभयो शपथ लिएको कुरा ठुलो कुरा हुँदैन तर उहाँ अभियुक्त हुनुभयो त्यस कारण उहाँ निलम्बन हुनुहुन्थ्यो निलम्बितै अवस्थामा हो उहाँ चाहिँ यताउता होइन अब अदालतले जे फैसला गरे फेरि कानुन बमोजिमै हुन्छ हामीले कानुन बमोजिम निलम्बनभन्दा अलि अगाडि गएर निष्कासन के हुन्छ त्यो हुन्छ नै यसको अर्थ सांसदहरू पहिले सांसद हुने बेलामाको अवस्था र निर्वाचन आयोगले निर्वाचन गरिसकेको अवस्थामा शपथ खुवाउने कुरा ठुलो हुन्न शपथ खान्छ त्यसपछि अदालतले जे निर्णय गर्छ न्यायालयले निर्णय गरेअनुसारै हुन्छ फेरि त्यसमा यताउता हुँदैन एउटा अभियुक्तलाई शपथ खुवाउनु भयो सांसदको होइन त यस्तो अब त्यसलाई अदालतले अब फैसला गर्यो कि उसलाई जन्म कैद शपथको विषयमा अलिक भ्रम छ म तपाईँलाई भन्छु शपथको शपथ निर्वाचित भइसक्यो निर्वाचित भएर निर्वाचन आयोगले शपथ खुवाउनु भनेर प्रमाण पठाइसक्यो मैले के भनेको थिएँ भने यो कुरा स्पष्ट होस् मैले तपाईँको मिडिया मार्फत मलाई चाहिँ त्यही के अरे जहाँ बन्दी हुनुहुन्छ उहीँ शपथ खुवाउनु पऱ्यो भन्ने दबाब थियो मैले मानिनँ उहाँ यहाँ आउनुहुन्छ भने म शपथ खुवाउँछु तर बाहिर हुँदैन पुलिसको हिरासतमा बसेर त्यहीँ खुवाउनु मिल्दैन तर यहाँ त निर्वाचन आयोगले प्रमाणै दिएको छ तर सम्माननीय सभामुखज्यू तर तपाईँले यही कुरा एक वर्ष अगाडि किन शपथ खुवाउनु मैले भने म कहाँ आएपछि एक वर्ष अगाडि आउँथेँ तर एक वर्षमा ल्याउनु भयो सरकारले ल्याएन तर एक वर्षपछि सरकारले शपथ खुवाउने निर्णय तपाईँको हो कि प्रधानमन्त्रीको हो भन्नुहोस् त शपथ त हामीले अब सरकारले ल्याएपछि खुवाउने भनेर पहिले भन्ने थियो उहाँलाई अहिले जो निर्वाचित हुनुभयो निर्वाचित प्रमाण आयो सांसदको शपथ गराउने भनेर प्रधानमन्त्री केपी ओली अथवा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अथवा राजेन्द्र महतो बीच सहमति भएपछि सांसद पदको शपथ तपाईँले खुवाउनु भयो शपथ यो राजनैतिक निर्णय थियो त्यो निर्णय उहाँहरूले उहाँ मैले भन्न खोजेको तपाईँलाई अझै स्पष्ट भएन शेषम चौधरी कैलालीबाट निर्वाचित हुनुभयो निर्वाचित भएको प्रमाण म कहाँ आयो निर्वाचन आयोगले पठायो त्यसपछि शपथको कुरा उठ्यो शपथ खुवाउन एकदमै केही आपत्ति छैन उहाँलाई लागेको मुद्दा अदालतले जे निर्णय गर्छ त्यो अनुसार हुन्छ उहाँ निलम्बित अवस्थामा हुनुहुन्छ तर सभामुखको कार्यकक्षमा वा संसद भवनमा आएपछि मात्र शपथ हुन्छ त्योभन्दा अगाडि हुँदैन तर सरकारले पछि के निर्णय गर्ने यहाँ पठाउने निर्णय गर्यो यहाँ पठाएपछि त शपथ खुवाउनु पऱ्यो तर शपथ खुवाउने बित्तिकै निलम्बित अन्त भएको भन्ने होइन त्यो
तर तपाईले सरकारलाई यो पनि भन्नु भएन नि त यहाँ ल्याइदेऊ शपथ गराउँछु म भनेर त मैले भने धेरै पटक भने मैले गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई धेरै पटक पहिलेदेखि सुरुदेखि उहाँले चाहिँ अहिले अब हामी विचार गर्न भन्दै मात्रै गर्नुभयो यो तपाईँको डिप्लोमेटिक जवाफ हो कि साँच्चीकै सिधा जवाफ हो साँच्चीको हो साँच्चीको मैले तपाईँसँग दिँदै भनेन यो कुरा भन्न जरुरी पनि छैन तर प्रधानमन्त्री र गृहमन्त्रीलाई पहिलेदेखि थाहा थियो यो कुरा किनभने निर्वाचन आयोगले यहाँ पठाएको प्रमाणसहित निर्वाचित भएको सांसदलाई त मैले शपथ खुवाउनुपर्छ शपथ खुवाउने बित्तिकै यो न ठान्नुहोस् त्यो अदालतले के निर्णय गर्छ अहिले अर्को एकजना सांसद पनि हुनुहुन्छ फोरमका एकजना पनि पर्नु भएको छ उहाँलाई चाहिँ अख्तियारले के अरे विशेष आधारमा मुद्दा लगाएको छ अभियुक्तको रूपमा सम्मान अपराध होइन तर उहाँ चाहिँ शपथ खाएर सांसद भएर काम गरिसकेको मान्छे हो उहाँ पनि निलम्बित हुनुहुन्छ त्यस कारणले शपथ खुवाउने बित्तिकै खुवाउने नखुवाउने कुरा यसले चाहिँ अपराधसँग सम्बन्धित कुरा हुँदैन सम्माननीय अपराधसँग सम्बन्धित कुरामा निलम्बन गर्ने निष्कासन गर्ने छुट्टै प्रक्रिया छ सम्माननीय सभामुखज्यू कैलाली घटनामा अभियुक्त ठहरिएका रेशम चौधरीलाई तपाईँले सांसदको शपथ खुवाएर सयपत्री फुलको माला लगाइदिनु भएको थियो म तपाईँलाई तिनै व्यक्तिलाई अहिले जिल्ला अदालतले जन्म कैदको फैसला सुनाएको छ सभामुखको रूपमा चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो म तपाईँलाई भन्छु कैलालीको जनतालाई रेशम चौधरीलाई किन चुनाव दिए त्यत्रो अपराध गर्ने मान्छेलाई किन दिए होला जनताले त भोट दिए निर्वाचन आयोगले प्रमाण पठाए मसँग प्रमाण छ तपाईँले देखाउने प्रमाण किन दियो होला निर्वाचन आयोग त संवैधानिक निकाय हो त्यसले प्रमाण दियो त्यहाँ निर्वाचित भए मैले त त्यो हेर्ने हो मैले कानुन हेर्दैन अपराध गरे गरेन हेर्दैन मैले को जित्यो को हारे मात्र हेर्छु अनि प्रमाण हेर्छु त्यो कान त्यो कोणबाट हेऱ्यो भने रेशम चौधरी कैलालीको एउटा निर्वाचित उम्मेदवार मात्रै देख्छु तर अदालतले जुन देख्छ त्यो अदालतको नियमअनुसार देखेको कुरालाई हामी पालन गर्छौँ फेरि त्यो पालन गराएअनुसारै उहाँ निलम्बित हुनुहुन्छ अब अहिले चाहिँ रेशम चौधरीको सांसद पद के छ सांसद पद अब निलम्बित अवस्थामा छ अदालतको निर्णय अहिले यहाँ कहाँ छैन अहिलेको हेर्ने हो भने बाहिर पेपरमा सुनेको बाहिरको फैसला मात्रै मैले भन्न सक्छु आजका दिनसम्म रेशम चौधरी सांसद शपथ खाएको सांसद तर निलम्बित अवस्थाको सांसद हो निलम्बित अवस्थामा अब अन्तिममा सम्माननीय सभामुखज्यू सत्तारूढ दललाई र प्रतिपक्षी दललाई र संसदभित्र रहेका विभिन्न राजनीतिक दलहरूलाई संसदलाई प्रभावकारी बनाउने सन्दर्भमा उहाँहरूको भूमिका सहयोग तपाईँलाई कस्तो होस् भन्ने अपेक्षा छ तपाईँको र तपाईँ आफू सम्माननीय सभामुखको रूपमा चाहिँ नि म यसरी नेतृत्व गरेर चाहिँ नि संसदलाई अगाडि बढ्छु है भन्ने के छ होइन म अहिलेसम्मको मेरो अनुभूतिमा उहाँहरूको भूमिका एकदम सकारात्मक छ मलाई सहयोगी छ मलाई एकदम सहयोग गर्नुभएको छ तर आगामी दिनमा यसलाई अझ इफेक्टिभ कसरी बनाउने यदि कसरी प्रभाव गरे भन्नेमा उहाँको रचनात्मक सहयोग सुझाव प्राप्त भइराखोस् भन्ने चाहन्छु मैले सबै दलबाट अब त्यसको एउटा चाहिँ अब यसको अन्तिम अधिवेशनको अन्तिम पनि हुँदैछ यसको अन्तिममा एउटा बैठक संयुक्त रूपमा बैठक बसेर एउटा छलफल गर्ने योजना पनि सोचेको छु यो समय दिनुभयो समय र संवादका लागि सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार